अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। आजको पहिलो विषयवस्तु रासायनिक मलको अभावको सन्दर्भमा रहेको छ। मलको अभावको विषय वर्षेनी आइराख्ने समस्याको रूपमा रहेको छ। खास गरी अहिले पनि मलको अभावको सन्दर्भमा दुईवटा कारण निकै खूब चर्चामा रहिरहेको छ। पहिलो कारणको रूपमा यो कोरोना कहरको जुन सङ्कटको अवस्था छ त्यसको कारणले गर्दाखेरि मल अभाव भइराखेको समयमा पुर्याउन नसकिएको भन्ने छ भने अर्कोतर्फ ठेकेदारहरूको बदमासीको कारणले गर्दाखेरि पनि मल आउन नसकिराखेको भनेर बताइएको छ। तर यी दुईवटै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दाखेरि सरकारले जो बारम्बार ठेकेदारहरूसँग ताकेता गर्नुपर्ने र किसानसम्म मल पुर्याउनको लागि प्रयास गर्नुपर्ने थियो, उनीहरूको भूमिका के? खास गरी कृषि तथा पशुपक्षी विकास मन्त्रीको रूपमा घनश्याम भुसाल आइसकेपछि उनी मन्त्री हुँदाखेरि जसरी भाषणहरू गर्न सजिलो हुन्छ तर कार्य सम्पादन गर्न नसकेको भनेर जुन चर्चा चलिराखेको छ त्यो विषयवस्तु पनि आजको दिनमा निकै चर्चाको विषय पनि बनिराखेको छ। खास गरी मलको अभावको हाहाकारको विषयवस्तुलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट आजको पहिलो रिपोर्टको रूपमा। रासायनिक मलको हाहाकार छ। मल हाहाकार हुनुको मुख्य कारण हो ठेकेदारको बदमासी र बदमास कम्पनीहरू हुन् सैलुङ इन्टरप्राइजेज र हुनीको मल्टिपल। यी दुई कम्पनीले भाद्र 21 गतेसम्म मल आयात गरिसक्नुपर्ने हो, तर मल आयात गर्न सकेनन्। न त सरकारले नै उनीहरूलाई बारम्बार ताकेता गरी मल किसानसम्म पुग्ने वातावरण नै सृजना गर्न सक्यो। उल्टो निकै आश गरिएका कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाल नै ठेकेदार सामु कक्रक्क परे। अब सरकारले यी कम्पनीलाई कस्तो कारबाही गर्ला प्रतीक्षाको विषय बनेको छ। नेपाललाई झन्डै प्रतिवर्ष 5 लाख टन मल आवश्यक पर्छ र अहिलेसम्म जम्मा 3 लाख टन मात्र भित्रिएको बताइएको छ। हुन त मल ल्याउनु पर्ने जिम्मेवारी कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङको हो र सरकारी कम्पनी आफैले भन्दा पनि उनीहरू पनि ग्लोबल टेन्डर आह्वान गर्छन् र टेन्डर कबुल गर्ने ठेकेदार मार्फत मल ल्याउँछन्। ठेकेदार शारदा प्रसाद अधिकारीको सैलुङ इन्टरप्राइजेज र भूमनाथ कोइरालाको होनीको मल्टिपलले रासायनिक मल ल्याउने ठेक्का पाएको थियो। राजनीतिक पहुँचका आधारमा ती कम्पनीले पाएको जिम्मेवारीलाई पूरा गर्न सकेनन् र अहिले किसान मर्कामा परेका हुन्। यसको मूल्य किसानले चुकाउनु परेको छ। अब अहिले मल नहुँदाखेरिको समस्या चाहिँ के हो भने किसानले बल्ल बल्ल खेती लगाए होइन। अब धान रोपिएको छ, त्यो मल प्रयोग गर्न पाएको स्थिति छैन। अहिले पनि चाहिँ धान एकदम पहिलो भएर बसेको छ। अब ट्रक रेक्सिङ गर्नुपर्ने अवस्थामा पनि चाहिँ युरिया मल पाएको स्थिति भएन होइन। त्यसले गर्दाखेरि अब जुन किसिमको यसपालि चाहिँ अलिअलि बढी ठाउँमा किसानहरूले खेती गरेको अवस्था थियो। जस्तै अब यो लकडाउनले गर्दा सहरमा बस्नेहरू गाउँमा बसे, त्यसपछि आफ्ना चाहिँ खेतबारीहरूलाई चाहिँ खनीखोरी गरेर बाली लगाएको अवस्था थियो। अब त्यो उत्पादनको हिसाबले चाहिँ जति आशा गरिएको थियो त्यो खालको उत्पादन नहुने भइसकेपछि किसानहरू अहिले फेरि निराश बन्नुपर्ने स्थिति, निराश भएको स्थिति छ। कस्तो विडम्बना! कृषि प्रधान देश नेपालमा कृषि मल विदेशबाटै आउने, कृषि सामग्री विदेशबाटै आउने, बिउ बिजन पनि बाहिरैबाट आयात गर्नुपर्ने अवस्था छ। आयातित सामग्री नेपाली माटो हावापानी विपरीत रहेको पनि देखिन्छ, जसको फलस्वरूप अर्बौंको खाद्य सामग्री विदेशबाटै आयात गर्नुपर्ने अवस्था छ। हुन त कृषि क्षेत्रको विकासको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय पनि छ। त्यस अन्तर्गत हजारौं कर्मचारी कार्यरत छन्। अरबौंको बजेट विनियोजन पनि हुँदै आएको छ। तर सरकारको लगानी किसानको खेतबारीसम्म नपुगेको गुनासो पनि आउने गरेको छ। किसानका गोठमा सरकार पाउनुहुन्न, किसानका खेतबारीमा सरकार पाउनुहुन्न, किसानका उत्पादनमा सरकार पाउनुहुन्न, किसानका मल बिउ प्रविधि उसलाई चाहिने प्रविधिहरूमा सरकार पाउनुहुन्न, उसलाई चाहिने तालिम ज्ञान सिपकामा सरकार भेट्नुहुन्न भनेपछि त्यो सरकार हुनु र नहुनुले एउटा किसानले के फरक पार्छ? मन्त्रालय त धेरै टाढाको कुरा हो किसानका लागि।
भन्दाखेरि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेर भनियो, तर कृषिको हिसाबबाट हेर्नुहुन्छ भने गाउँमा भएको अधिकार पनि खोसेर सिंहदरबारतिर केन्द्रित गरिएको छ। मन्त्री त अब अहिले यतिखेर त निरीह भन्नुपर्छ। मन्त्रीले केही पनि कहाँ चाहिँ अब यो विषयमा मलको विषयमा केही कुराहरू गर्न नसक्ने स्थितिले गर्दाखेरि नै यो अवस्था आएको हो होइन। अब अलिकता चासो चाहिँ लिइदिएको भए, मन्त्रीले चाहिँ चासो लिइदिएको भए सायद यो समस्या हुँदैन थियो होला। धानको बाला लाग्ने समयमा चाहिने मल अहिले किसानले पाउन सकेका छैनन्। युरिया मलमा हुने 46% नाइट्रोजन अहिले यही मलबाट पूर्ति हुँदै आएको छ। समयमै मल नआए किसानले घरायसी प्रविधिबाट पनि नाइट्रोजन प्रयोग गर्न सक्ने विज्ञको सुझाव छ। माटोको उर्वरा शक्ति नै राम्रो हुनुपर्छ भन्ने छ। ग्रो प्याडी विथ सोइल फर्टिलिटी विथ फर्टिलाइजर भन्छन्। धानलाई चाहिने उर्वरा शक्ति नै राम्रो हुनु पर्यो, गहुँलाई चाहिने मल पेलेर पनि उ गर्न सकिन्छ भन्ने छ। त्यसो हुनाले त्यस्तै आधा खेर जान्छ भने अनि एउटा अब अहिले त हेर्नुहोस् त अब समय नै घुर्क्यो, यसो प्रत्येक वर्ष आइरहेछ भने हरियो मल भन्ने नि हुन्छ एउटा के धैँचा भन्ने तपाईँको त्यो धान लगाउने अगाडि हिल्याउने बेलामा त्यसलाई धैँचा बिउ छरेर 50 दिन पल्टाइदियो भने आधा हाले हुन्छ। 1 हेक्टरमा 100 किलो नाइट्रोजन हाल भनेको छ भने 50 किलो मात्रै हाले पनि उति उत्पादन लिन सकिन्छ। त्यस्तो कुरो गर्न पर्यो। अब अहिले एउटा अब होइन अहिले क्रिटिकल अवस्थामा यसो झट्ट भनिहाल्यो भने अब के गर्ने, युरिया पाएन, धान पहेँल्यामै भएर गएको छ भने अब यो गाईबस्तुको मल सबैले पनि हाल्यो भने त्यसले नि केही न केही टपडेस गरेको काम गर्छ। अनि गाई भैँसीको यो गौत चाहिने तपाईँको यो नाइट्रोजन बढी भएको हुन्छ पोषक तत्त्व। त्यसो हुनाले त्यो गौतहरूलाई पनि एक भागलाई पानी मिसाएर स्प्रे गरेर त्यो पछाडि छर्क्यो भने पातबाट पनि नाइट्रोजन यो धानले अहिले लिन सक्छ भन्दा खोजेन। आर्थिक वर्ष 2076-77मा 14,59,000 हेक्टर जमिनबाट 55,50,000 मेट्रिक टन धान उत्पादन भएको थियो। लकडाउनको कारण धेरै युवा गाउँ फर्किनु, बाँझो जमिन धेरै नरहनु र समयमै पानी पर्दा यसपटक धानको उत्पादन धेरै हुने अनुमान गरिएको थियो। तर रासायनिक मल अभावको कारण उत्पादनमा कमी हुने सम्भावना पनि उत्तिकै छ। दक्षिणी एसियाली मौसमविदहरूले धान रोप्नुभन्दा अगाडि नै पूर्वानुमान गरिदिन्छन् कि मौसम यसपालि चाहिँ वर्षा चाहिँ औसत हुन्छ भनेको थियो, करिब 1750 मिलिमिटर औसत हुन्छ भनेको थियो। अनि धानमा विशेष गरेर त्यो एकैचोटि फेरि घाँडी घोप्यो भन्दा पनि पटक पटक यो जीवन चक्र भयो धानमा चाहिँ नि पानी पर्यो राम्रो हुन्छ। यो पर्दै आएको छ, अझ 1 महिना त अझ क्रिटिकल छ। वर्षाले यस्तो राम्रो साथ दियो, धेरै रोपाइँ पनि भएको छ। हुन त रोपाइँ गर्दाखेरि पनि पाएन भने रिपोर्टिङ आएको छ। अब अहिले चाहिँ अहिले धानमा के हुन्छ भने तपाईँको रोपाइँ गरेपछि 20-25 दिनमा चाहिँ गाज हाल्ने अवस्था हुन्छ, त्यस बेलामा चाहिन्छ मल। अनि दोस्रो चाहिँ तपाईँको 40-50 दिनमा चाहिने यो बाला निस्कने बेला भन्छौँ हामी, पिआई स्टेट प्यानिकल इनिसिएसन भन्छौँ। त्यो बाला निस्किने बेलामा नि त्यो युरिया मल जुन युरियाबाट नाइट्रोजन टपड्रेस गर्छन् त्यसमा 40% त्यो चाहिन्छ। अब यो अहिले दोस्रो प्यानिकल स्टेज त्यो क्रिटिकल अवस्थामा त अब एडिक्वेट मतलब पर्याप्त मलहरू पाउँदै पाएनन् अहिले किसानले। अब जस्तै 77-77मा भन्नुभयो भने 14,59,000 हेक्टरमा धान खेती गरेका थिए, त्यसबाट 55,50,000 मेट्रिक टन उत्पादन भएको थियो। अनि उत्पादकको त सबभन्दा बढी थियो हेर्नुहोस्, पछि 3,804 किलोग्राम प्रति हेक्टर धानको उत्पादक भएको थियो। त्यसो हुनाले यसपालि चाहिँ अझ रिकर्ड उत्पादन बढी हुन्छ भन्ने आशा गरिएको थियो। वर्षाले त्यति राम्रो साथ दिएको थियो। अब यो मल नभएछ भनिहाल्ने, अब 1 किलो नाइट्रोजनले नै तपाईँको 20 किलो धान उत्पादन दिन्छ भने हामीले करिब यो टपड्रेस गर्दाखेरि आधा भने 50 किलो जति 1 हेक्टरमा हाल्न पर्थ्यो। अब त्यो हाल्न सकिएन भने अब 1 किलोले 20 किलो धान दिन्छ भन्नुहुन्छ। नाइट्रोजनले त 1 टन धान नै तलमाथि पारिदिन्छ। अब मल, सिँचाइ सुविधा र उचित प्रविधिको अभावको कारण कृषिमा आश्रित हजारौं नागरिक मारमा पर्दै आएका छन्। सरकारले कृषकको लागि भन्दै छुट्टै अनुदान प्याकेजदेखि सिपमूलक कार्यक्रम पनि ल्याउने गरेको छ।
तर सरकारको प्रयास पर्याप्त देखिँदैन। अब के गर्नुपर्छ त सरकारले? अब एउटा कुरा चाहिँ के हो भने यो मल ल्याउने, प्रविधि ल्याउने, बिउ ल्याउने, हाइब्रिड बिउहरू ल्याउने, अनि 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 कृषि पढ्ने विद्यार्थीहरूको करिकुलम पाठ्यक्रम विदेशबाटै ल्याउने, अनि अनि त्यसपछि त्यहाँ यसो त्यो के भन्छ हाते ट्र्याक्टर लगायतका प्रविधिहरू सबै विदेशबाटै ल्याउने, अनि त्यति भइसकेपछि फेरि के ल्याउने भन्दाखेरि कृषि उपज पनि तपाईँको खरबौँ रुपियाँको कृषि उपज पनि विदेशबाटै ल्याउने। अनि यहाँ चाहिँ के गर्ने भन्दाखेरि मन्त्रीहरूले जागिर खाने, कर्मचारीहरूले जागिर खाने, व्यापारीहरूले ब्रह्मलुट गर्ने, अनि किसानहरू चाहिँ जहिले पनि जहाँको चाहिँ झन् उल्टो रसातलमा फस्ने। हाम्रो अहिलेको तितो सत्य यही नै हो। अब गर्नुपर्ने कुरा के हो भने सबैलाई थाहा छ तर कसैले गर्दैन। अहिले जति पनि तपाईँको हाम्रा नीति निर्माण तहमा रहेका चाहिने हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पृष्ठभूमि तपाईँको गाउँ नै हो। हेर्नुहोस्, त्यही गाउँबाट आउनु भएको, उहाँले आफ्नो चाहिने पुर्खाले कसरी खेतीपाती गर्थे, त्यो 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 पुर्खाले गर्दै आएको खेतीपातीमा के कुरा सपोर्ट गरिदियो भने त्यसलाई अझ उन्नत बनाउन सकिन्छ र अझ त्यसलाई सहज गर्न सकिन्छ भन्ने ज्ञान विवेक उहाँहरूसँग, बुद्धि उहाँहरूसँग हुनुपर्ने हो। तर उहाँहरूले त्यो विवेक प्रयोग गर्नु भएको छैन। अहिले चाहिँ सधैँभरि न हामी रासायनिक मल कारखाना खोल्न सक्छौँ, नेपाल जस्तो ठाउँमा त्यो हुँदैन, सम्भवै छैन, गर्नै हुँदैन। हामी चाहिँ सधैँभरि एउटा चाहिँ दोस्रो तेस्रो मुलुकमा बनेको रासायनिक मल, त्यो माथि जसले माटो बिगार्छ, पर्यावरण बिगार्छ, जमिन मुनि बिगार्छ, जसले चाहिँ बालीलाई के हलक्क बढाए पनि त्यसले समग्रमा पर्यावरणलाई बिगार्छ, त्यस्तो चिज हामी वर्षै नै पोहोर साल 9 अरब थियो, अहिले 11 अरब रुपियाँ अहिले पनि छुट्याएको छ। वर्षै यो मलको जुन खालको लफडाहरू चाहिँ यो आइरहेको छ, यो मलकै पछि लाग्नुपर्छ भन्ने कुरा होइन। हामीले चाहिँ स्थानीय मलहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने एङ्गलबाट अलिकति हाम्रा नीति कार्यक्रमहरू आउनु पर्यो। यो चाहिँ हामीले विदेशबाट मल ल्याउने कुरा पनि यो सुल्टो बाटो होइन। सरकारको पनि त्यतिकै पैसा जान्छ, लगभग त्यति नै पैसा जनताको जान्छ। वर्षको 25-30 अरब रुपियाँ रासायनिक मलको नाममा विदेशमा बाहिरिनु भनेको चाहिँ निकै ठुलो घाटा हो, जबकि हामी 32-35 अरबको त चामलै लिएर आउँछौँ। त्यसो त समयमै मल नआउने पक्की भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनासँग संवाद गर्दै 50,000 टन मल सापटी मागेका छन्। तर उक्त मल कहिले नेपाल आउँछ भन्ने अत्तो छैन। धानका लागि आवश्यक पर्ने मल समयमै नआउँदा बाला नलाग्ने र धान उत्पादनमै कमी हुने सम्भावना पनि देखिन्छ, जसको कारण फेरि अरबौँको चामल आयात हुने सम्भावना पनि उत्तिकै छ। आखिर किन भइरहेको छ त वर्षेनी मलको अभाव? किन सरकारले मलको लागि दीर्घकालीन उपाय अवलम्बन गर्न सक्दैन? हुन त सरकारले 10 वर्ष अघि नै मल कारखाना निर्माण गर्ने घोषणा गरेको थियो। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 2068-69 को आर्थिक वर्षमा नेपालमा रासायनिक मलको उद्योग खोल्ने घोषणा गरेका थिए। सोही कार्यक्रम आर्थिक वर्ष 2073-74 र आर्थिक वर्ष 75-76 को बजेटमा पनि समेटियो। त्यसबीचमा लगानी बोर्ड नेपालले सोही अवधारणालाई आधार मान्दै नेपालमै मल कारखाना अर्थात् केमिकल फर्टिलाइजर प्लान्ट स्थापनाको सम्भाव्यता अध्ययन गरेको पनि थियो। सन् 2015 को डिसेम्बरमा भारतीय परामर्शदाता कम्पनी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन कर्नाटकसँग सम्झौता गरी एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। भारतीय कम्पनीले तयार पारेको प्रतिवेदनका अनुसार नेपालमा उत्पादन हुने रासायनिक मल आयातित भन्दा महँगो पर्ने देखियो। प्रतिवेदन अनुसार कारखानाको लागि 115 मेगावाट विद्युत आवश्यक पर्ने थियो। तत्कालीन समयमा लोडसेडिङले आक्रान्त देशले त्यति धेरै विद्युत रासायनिक मल उत्पादन गर्ने कारखानालाई दिन सक्ने अवस्थामा थिएन। योजना उसै खेर गयो। हुन त कृषि क्षेत्रमा मलको विषय मात्रै प्रमुख विषय होइन, यहाँभित्र बृहत्तर समस्या छ। मौलिक पद्धतिलाई अवलम्बन नगर्दा पनि हामी बारम्बार समस्यामा पर्दै आएका छौँ। आज पनि मल लिनका लागि लाइनमा लागिरहेका किसान, 15 महिनासम्म मल ल्याउन नसकेर लाचार बनेको सरकार, यो धेरै विषयवस्तुहरू यहाँभित्र जोडिएर आउँछ। यो एकै सेन्टेन्समा यसको इतिवृत्तान्त बताएर सम्भव छैन। एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपाल जस्तो एउटा कृषि प्रधान देशका लागि जहाँ आफ्नै पद्धति छ, आफ्नै कृषि संस्कृति छ, आफ्नै संस्कार छ, त्यो एउटा चाहिँ किसानले एउटा जीवन पद्धतिको रूपमा कृषि क्षेत्रलाई अँगालेको छ। उसले आफूलाई चाहिने बिउ, आफूलाई चाहिने मल,
आफूलाई चाहिने प्रविधिहरू आफै आविष्कार गर्छ, आफै जगेर्ना गर्छ, आफै उत्पादन गर्छ। ती सबै ती पद्धतिहरू चाहिँ अहिले यो एक खालको हरित क्रान्तिको बाछिटाले सबै अहिले चाहिँ ओझेल पारेको छ र त्यसलाई लगभग लोपोन्मुख अवस्थामा पुर्याएको छ र त्यसमा विशेषतः सरकार बढी चाहिँ नि दत्तचित्त भएर लागेको छ त्यो चिजलाई, त्यस्ता बहुमूल्य चिजहरूलाई चाहिँ भित्तामा पुर्याउनका लागि। 2016 सालमा पहिलोपटक रासायनिक मल नेपालमा भित्रिएको थियो। त्यसअघि पनि कृषि क्षेत्रले राम्रो उत्पादन दिने गरेको थियो। जानकारहरूका अनुसार त्यति बेला किसानहरूले रासायनिक मल प्रयोग गर्ने आनाकानी गर्थे। तर पछिल्लो समय कृषि क्षेत्रमा रासायनिक मल अत्यावश्यक बनिसकेको छ। यता वर्षमा 30 अर्बसम्म नेपाली मुद्रा रासायनिक मलकै लागि बाहिरिने गरेको छ। त्यसकारण नेपालले प्राङ्गारिक मल मात्र प्रयोगको नीति किन अख्तियार नगर्ने गम्भीर हुन आवश्यक छ।